मैले एउटा जिन्दगीमा दुःखका धेरै अवरोहहरू पार गरेको छु। त्यो दुःख हरेक नेपाली, हामी जस्तै आज युवा भएका नेपालीहरूले गरेका छन्। कोहीले दुध बेचेर पढिहालन्, कोहीले कुखुरा पालेर कुखुरा बेचेर पढिहालन्, कोहीले के गरेर गरिहालन्, कोहीले केही गरेर गरिहालन्। आफ्नो छोरो भोलि चाहिँ राम्रो ठाउँमा पुग्छ, राम्रो समुन्नत हुन्छ र मलाई बुढेसकालमा सुख दिन्छ भनेर हरेक नेपाली आमाहरू, हरेक बाहरूले दुःख गर्नुभएको छ। ती पसिनालाई आज अवमूल्यन गरेका छन् यिनीहरूले, घृणित गरेका छन् यिनीहरूले। र व्यवस्था कस्तो ल्यायो? जो बसी बसी खान्छ त्यसलाई भन्छन् दलाल। जो बसी बसी खान्छ त्यो दलाललाई भित्र छिराउने। जो श्रमजीवी छ, किसान बिना कसैले भात खान पाउँदैन, कसैले पूर्ति नगर्दा हुन्छ। जो किसान छ, श्रमजीवी छ, उसको श्रमलाई अपमान गरिएको छ। श्रमजीवी नेपाली जनताहरूले जे हिसाबले जुन काम गर्छन्, यिनीहरूले जुन हाम्रो दुःखको चौतारी हुन्छन् यिनीहरू भनेर नेपाली जनताले जिताएर पठाएका हो, यिनीहरूले आन्दोलन गरेका हो। तर आज आफूलाई माननीय भन्छन्। माननीय शब्द सामन्तवादभित्र पर्ने शब्द हो सर। अरू नेपाली जनता 2.5 करोड नेपाली जनता चाहिँ माननीय नहुने, यिनीहरू चाहिँ माननीय हुन्छन्। माननीय हुन्छ यो माननीय सम्माननीय शब्द सामन्तवादको एउटा रूप हो सर। तपाईले स्वागत छ हजुरलाई प्रगतिको बाटोमा। धन्यवाद। अनि जीवन कस्तो चलिरहेको छ हजुरको? यस्तै हो, जस्तो नेपालीको चलिरहेको छ त्यस्तै चलिरहेको छ। अहिले आरामै हुन्छ नि? आरामै छु हजुर। अब तपाईसँग स्पेसल्ली हामी प्रगतिको बाटोमा प्रगतिकै कुरा गर्छौँ र प्रगति किन भएन भनेर प्रत्येक मानिसलाई पनि सोधिरहेको हुन्छौँ। यतिखेर यो विषयलाई छोडेर तपाईसँग म अहिलेको एकदम तातो विषय एमसिसीतिर जान्छु। अहिले सडक पनि तातिरहेका छन्। थुप्रै मान्छेहरूले आफ्नो मनबाट, आफ्नो धारणाबाट एमसिसीको विरोध गरिरहेका छन्। तर केही पछि ठुला दलका नेताहरू यसमा मुख पनि पाउन सकेको छैन। यो विषयमा तपाईँको धारणा के छ? सर्वप्रथम अहिलेको जल्दोबल्दो प्रश्न सोध्नुभयो र त्यसको मलाई विचार पोख्न तपाईँको मिडियामा समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म आफू के चाहन्छु भन्दाखेरि विदेशी सहयोग, एमसिसी मात्र होइन, कुनै पनि विदेशी सहयोग नेपालको लागि उपयुक्त छैन। अरूले सहयोग त्यसै दिँदैनन्। तपाईँ हामीलाई माया गरेर त्यो सहयोग दिने होइन, उनीहरूको स्वार्थ पूर्ति गर्नको लागि दिने हो। त्यो कुरो आजसम्म देखिरहेको छ। महाकाली सन्धिदेखि आज एमसिसीसम्म आउँदाखेरि कुनै पनि विदेशी सहयोग, कुनै पनि विदेशी अनुदान नेपाली जनताको घर घरमा पुग्दैन। यो चाहिँ दलालहरूले चाहिँ तपाईँको चाहिँ खाने भाँडो, विदेशीसँग मागेर खाने भाँडो बनाएर नेपालीहरूलाई चाहिँ माग्ने बनाइरहेका छन्। तपाईँ यो भन्दै हुनुहुन्छ, तपाईँकै देशकै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले के भन्नुभएको छ? तपाईँले 500 चोटि पढ्नुभएको छैन, एमसिसी ठिक छ भन्नुभएको छ, अनि तपाईँले ठिक छैन कसरी भन्नुहुन्छ? म लगायत धेरै नेपालीहरूले के भनेका छन्, पढेका छैनन् तर एमसिसी चाहिँदैन भनेको नेपालीहरूले भन्ने मान्छेहरू तपाईँले धेरै सुन्नुभएको छ। किन भने नेपालीहरूले भन्दा धेरै खोला बगिसके, तर त्यो खोलामा माछा नेपालीहरूले मार्न पाएन। धेरै विदेशी सहयोग आइसक्यो, धेरै आइसक्यो, तर नेपालीले अनुभूति गरेको छैन नेपालीहरूले। त्यस कारणले गर्दाखेरि जुन माछा नभएको खोला त्यहाँ माझीहरूलाई जो जनताको हितमा छैन। त्यस कारणले गर्दाखेरि तपाईँको एमसिसीलाई मात्र भन्दिनँ म, एमसिसी लगायत विदेशी सहयोग जुन दिन नेपालमा बन्द हुन्छ त्यो दिन नेपालीहरू आत्मनिर्भरको बाटोपट्टि लाग्छन्। नेपाली जनताहरू, युवाहरू विदेशको खाडीमा चाहिँ काम गर्न जान छोडेर आफ्नै खोरियामा गर्न थाल्छन्। त्यसले नेपाली बजार पाउँछ र नेपाल प्रगतिको बाटोमा बल्ल लम्कन्छ। एउटा हरेक राष्ट्रको परराष्ट्र नीति हुन्छ। परराष्ट्र नीतिमा विभिन्न राष्ट्रले आफ्नो चाहिँ छिमेकीलाई या चाहिँ मित्र राष्ट्रलाई सहयोग गर्ने चलन त छँदैछ। हामीले पनि गरौँला सकेका सहयोग, विदेशीले सहयोग गर्लान्।
तर एमसिसी चाहिँ गलत किन भन्ने प्रश्न अहिले यतातत्र छ। तपाईँले यो विषय कसरी बुझाउनुहुन्छ? एमसिसी जनतालाई बुझाउनुहोस् न। तपाईँ त एउटा चाहिँ प्रगतिको बाटोको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष प्रसारण हुन्छ, यो हामी देशव्यापी रूपमा जनतालाई पुर्याउँछौँ। यसमा चाहिँ के छ तपाईँको धारणा? किन यो चाहिँ गलत हो त? होइन, एउटा अमेरिका विश्व साम्राज्यवादी शक्तिको नेतृत्व गर्छ हेर्नुहोस् अमेरिकाले। दोस्रो पुँजीपतिहरूको नेतृत्व गर्छ अमेरिकाले, र उसले आफू जस्तै अरूलाई पनि के बनाउन चाहन्छ भन्दा 1% पुँजीपतिहरूले 79% जनतालाई चाहिँ शासन गर्ने किसिमले चाहिँ उसले चाहिँ त्यो नीति उसले लिएको हुन्छ। र त्यो नीति जसले त्यस्तो नीति लिएको छ त्योसँग हामीले हाम्रो संसदले 2/3 संसदबाट चाहिँ पास गराउनु पर्ने त्यस्ता किसिमको चाहिँ योजनाहरू त्यो नेपाली जनतालाई फाइदा भन्दा घाटा धेरै गर्छ। मैले भन्न खोजेको तपाईँलाई यो राष्ट्रघाती चाहिँ किन छ भन्न खोजेको। मैले तपाईँसँग फेरि पनि भने राष्ट्रघाती र राष्ट्रवादी एउटा पार्टको कुरो हो। पहिलो कुरो हामी नेपालीहरूले आजैबाट सुरुवात गर्नुपर्छ, विदेशी सहयोग हामीले बन्द गर्नै पर्छ। हामी त्यसमा जाउँ, हामी अरूलाई गाली गरेर अरूको त्यो एमसिसी योजनाको बारेमा यो चाहिँ यस्तो छ उस्तो छ भन्दा पनि हामीले नेपाली जनताले के बुझ्नुपर्ने छ भन्दाखेरि आजसम्म धेरै खोला बगिसके, यो पनि त्यस्तै माछा नभएको खोला हो जुन माझीलाई काम लाग्दैन। यो पनि नेपाली जनतालाई, नेपाली गरिब जनतालाई, नेपाली श्रमजीवी जनतालाई यो एमसिसी काम लाग्दैन। म अहिले यति मात्रै भन्न चाहन्छु यसको बारेमा। ठिक छ, यो विषयमा धेरै जनताहरूले, कतिपय गाउँमा विकटमा भएका नागरिकहरूले पत्तै पाएका छैनन्, हिजोका चाहिँ महाकाली सन्धि पनि पत्तै पाएका थिएनन्। भन्ने गरिन्छ देश बनाउन चाहेको देश बन्छ। तपाईँको देशको प्रति माया कतिको छ र एमसिसीले गर्ने घातकलाई तपाईँले अघि नै भनिहाल्नुभयो। तर यी नेताहरूले के घात गरेका छन् र देश विकास भएन, सधैँ बेरोजगारको चाहिँ सिर्जना हुने, सधैँ चाहिँ रोइ कराई गर्न पर्ने, दलालहरूले ठगिरहन पर्ने, कृषकहरूले न्याय नपाउने, मजदुरहरूले चाहिँ चाहे जति त्यसलाई नपाउने, कारण चाहिँ के होला? कि हाम्रो नेपाली उखान छ, लाटो देशमा गाँडो तन्नेरी। यी नेताहरूले, यी अहिलेका दलहरूले के बनाउन खोज्दैछन् भन्दा नेपाली जनतालाई गरिब बनाउने, घरमा बलिया छोराहरूलाई खाडी पठाउने, वृद्ध बाबाआमालाई घरमा राख्ने र यिनीहरूले शासन गर्ने। यिनीहरूको नीति यही नै हो र आफू आसेपासेलाई मोटाउने, जनतालाई चुस्ने। यस कारणले गर्दाखेरि यिनीहरूले लिएका नीतिहरू, यो व्यवस्था आदि कारणले गर्दा नेपाल प्रगति हुन नसकेको म ठान्छु। व्यवस्था नै भन्नुभयो नि तपाईँले, व्यवस्था गलत हो, व्यवस्थै गलत हो। तपाईँ त्यसो भने गणतन्त्र मान्नुहुन्न? गणतन्त्र मान्छु, तर जुन यी संसदवादीहरूले ल्याएका दलाल व्यवस्था छ, यो व्यवस्थामा एउटा गरिब मान्छे सांसद हुन सक्छ। समानुपातिक व्यवस्थाले सामन्तवादलाई, नयाँ सामन्तवादलाई नव सामन्तवादको जन्म दिएको छ। हेर्नुहोस्, समानुपातिक व्यवस्थाले व्यवस्था ठिक, समानुपातिक व्यवस्था ठिक छ एक हदमा, तर यसले नव सामन्तवादलाई खेल्न दिएको छ। नेताहरू नयाँ सामन्तीवादी भएको छन्, नयाँ सामन्त भएको छन्। त्यसले गर्दाखेरि तपाईँले अहिले समानुपातिक सांसद भएका मान्छेहरूको एकचोटि अनुहार हेर्नुहोस् त। कोही नेतालाई जिउ हजुर लाएर भएको छन्, कोही नेतासँग नाता जोडेर भएको छन्, कोही नेताको गुलाम गरेर भएको छन्, कोही तपाईँको पैसा दिएर भएको छन्। यही होइन भनेको? समानुपातिकमा जाने मान्छेहरू राम्रा खाले मान्छे छैनन्, भिजन भएका मान्छे छैनन् भन्न खोज्नुभयो। मैले यो पनि भने होइन। अहिलेका नेताहरू सबैजना असफल छन्, सबैजना सफल को छ त? त्यसो भने म भन्दैछु, म तपाईँको प्रश्नमा आउँछु। अहिले सबैजना मान्छे असफल छन्, सबैजना मान्छे चाहिँ काम गर्न सक्ने छैनन् भन्ने कुराकानी मैले गरेको छैन। मैले तपाईँसँग फेरि पनि जोड गर्न चाहेँ र नेपाली जनताले बुझ्न पर्ने कुरो के छ भन्दा यो व्यवस्था, यो टोकरी जुन संसदवादको दलाल संसदवादको टोकरी छ, यो टोकरी रहेसम्म यो टोकरीमा चाहे जोसुकै जाओस् त्यो मान्छे असफलै हुन्छ, असफलै हुन्छ। यो टोकरीबाट जुन संसदवादको दलाल संसदवादको टोकरी छ, यो टोकरीमा
चाहे जोसुकै मान्छे छिरोस् त्यो मान्छे उस्तै भएर निस्किन्छ। हेर्नुहोस्, तपाईँले एउटा यो शब्द चयन गर्नुभएको छ, टोकरी। त्यत्रो सम्मानित माननीयज्यूहरू बस्ने हललाई, सदनलाई टोकरी भन्नु उचित छ या छैन? को सम्मानित, कसको सम्मानित भन्नुहुन्छ तपाईँ? कसलाई सम्मानित? उनीहरूको चाहिँ उमा चाहिँ सम्माननीय भनेर हुन्छ? जनताले सम्मान गर्नु परेन? जनताले सम्मान गर्छन् यिनीहरूलाई। अहिले जनताले के भन्छन्? जनताले यिनीहरूलाई दलाल भन्छन्। जनताले त यिनीहरू चाहिँ झुका भन्छन्, झुकाले जस्तो चुस्नी। जनताले त यिनीहरूलाई त्यो भन्छन्। यिनीहरूले आफूलाई सम्माननीय, माननीय। हिजो युद्धमा सामन्तवादसँग चाहिँ लड्ने, सामन्तवादलाई परास्त गर्ने भनेर नेपालमा जनआन्दोलन भएको, जनयुद्ध भएको होइन। तर आज त्यो जनयुद्धले, त्यो 62-63 को जनआन्दोलनले नेपाली जनताले दिएको म्यान्डेट अनुसार यिनीहरूले काम गरे त। त्यस कारणले गर्दा यिनीहरू सम्माननीयको हकदार छैनन्। एउटा कुरा नेपालको कानुनमा, संविधानमै चाहिँ लेखिएको छ, एउटा हरेक उसले अगाडि आफूले पाएको पदलाई सम्मान गर्नुपर्छ एउटा नागरिकको हैसियतले। तिनीहरूले गरेको कामलाई सम्मान नगर्नु तपाईँको अधिकारको कुरा हो, हामी नागरिकको अधिकारको कुरा हो। पत्रकारले त्यसको विषयमा खण्डन गर्छ, त्यो स्वाभाविक नै हो। तर माननीय नै होइन भन्दा त तपाईँलाई अलिकति चाहिँ असिलो फिल हुँदैन? एउटा जसले उनीहरूलाई चुनाव जिताएर पठाए नेपाली जनताहरूले, नेपाली गरिब दुखी नेपाली जनताहरू, श्रमजीवी नेपाली जनताहरूले जे हिसाबले जुन काम गर्छन्, यिनीहरूले जुन हाम्रो दुःखको चौतारी हुन्छन् यिनीहरू भनेर नेपाली जनताले जिताएर पठाएका हो, यिनीहरूले आन्दोलन गरेका हो। तर आज आफूलाई माननीय भन्छन्। माननीय शब्द सामन्तवादभित्र पर्ने शब्द हो सर। अरू नेपाली जनता 2.5 करोड नेपाली जनता चाहिँ माननीय नहुने, यिनीहरू चाहिँ माननीय हुन्छन्। के अर्थमा माननीय हुन्छ? यो माननीय सम्माननीय शब्द सामन्तवादको एउटा रूप हो सर। तपाईँले भन्न खोजेको जसले सम्माननीय बनायो त्यो जनता चाहिँ घृणित हुने, अनि उनीहरू चाहिँ सम्माननीय भइरहने, उनीहरू चाहिँ सम्माननीय भइरहने। यो कुरा ठिक छ, तर सम्माननीय नबनाउने, जो गलत छ त त्यो मान्छेलाई चाहिँ हराइदिउँ, जसलाई चाहिँ एउटा साधारण जनता बनाइदिउँ भनेर हरेक नागरिक एकबद्धता किन हुँदैन त? तपाईँहरू जस्तो जनता किन हुँदैन त? तपाईँ पनि एउटा संसदलाई चाहिँ एउटा चाहिँ पर्से दिइरहनु भएको छ भन्दा के फरक पर्छ? मैले तपाईँले अघि सोध्नु भएको प्रश्नलाई मैले बारम्बार त्यही कुराहरू भनिरहेको छु। जुन व्यवस्थाबाट यिनीहरू के जन्मिन्छ त भन्दा दलाल जन्मिन्छ। जुन व्यवस्थाबाट भ्रष्टाचार जन्मिन्छ, जुन व्यवस्थाबाट व्यथिति जन्मिन्छ, त्यो व्यवस्थाको यिनीहरूले पक्ष पोषण गरिरहेका छन्। किन गरिरहेका छन् म त्यो नि भन्छु। धमिलो पानीमा माछा मार्न सहिलो हुन्छ, जनतालाई लडाउने, जनतालाई झुक्काउने र आफूले माछा मार्ने। सङ्लो पानीमा माछा मार्ने क्षमता छैन यिनीहरूसँग, र धमिलो बनाउने र माछा मार्ने किसिमको यिनीहरूको चाहिँ खेल नेपाली जनताले बुझिसकेका छन्। अब व्यवस्था गलत रहेछ, ठिक छ। अब कुन व्यवस्था आयो भने चाहिँ देशले चाहिँ परिवर्तन पाउँछ, जनताले परिवर्तन पाउँछ, आफू सुखसहर हुन्छ, आर्थिक उन्नति हुन्छ? कुन चाहिँ व्यवस्था आउनु पर्यो? अब व्यवस्था त बदलेको बदलै हुने भयो। यहाँ त चाहिँ पुस्तौँसम्मले चाहिँ व्यवस्था परिवर्तन हुँदैमा हाम्रो जीवन चाहिँ समृद्धि नदेखिकन चाहिँ एउटा चाहिँ संसार छोड्नु पर्ने स्थिति आइसक्यो। कुन चाहिँ व्यवस्थाले चाहिँ विकास गर्छ त? ल भन्नु नि त। जनताले 62-63 को आन्दोलन, त्योभन्दा अगाडि भएको 46 सालको आन्दोलन, त्यसपछि 51-52 सालमा माओवादीले गरेको जनयुद्ध, उनीहरूले व्यवस्था परिवर्तनकै लागि नेपाली जनताहरू सडकमा आथे, आन्दोलनमा सहभागी भए थे। कस्तो व्यवस्था नेपाली जनताले चाहेथे? सुखी हुने व्यवस्था। धनी हुने नेपाली जनताले चाहेथेनन्, सुखी हुने व्यवस्था। आफ्नो बाबुआमा छोराछोरी घरमा सँगै बस्न पाइयोस्। आज हरेक बुढाबुढी गाउँमा छन्, हरेकका छोरछोरी चाहिँ बाहिर सहरमा चाहिँ पढ्न जागिर खान, कोही विदेशमा छन्, कोही मुगलान पसेका छन्, खाडीमा छन्। त्यस कारणले गर्दाखेरि जुन व्यवस्था गणतन्त्र र राजतन्त्र हुनुमा र नहुनुको मात्रै व्यवस्थाको कुरा होइन।
व्यवस्था परिवर्तन भनेको के हो? जनताको जीवनस्तर परिवर्तन हुने हो, जनताको दुःखलाई सुखमा बदल्ने परिवर्तन हुने हो। राष्ट्रको चाहिँ एउटा चाहिँ राष्ट्रको तपाईँको उन्नति प्रगतिको विश्व सूचाङ्कहरू छन्, त्यसमा चाहिँ प्रगति हुने कुराहरू हो। त्यस कारणले गर्दा व्यवस्था कस्तो व्यवस्थाले नेपाली जनतालाई उत्तम हुन्छ, कस्तो व्यवस्था राख्दा एउटा सक्षम मान्छे नेतृत्वमा पुग्न पाउँछ, त्यही व्यवस्था नै राख्नुपर्छ र त्यो व्यवस्थाले नै नेपालको आमूल परिवर्तन ल्याउन सक्छ, नेपाली जनताको चाहिँ उन्नति हुन सक्छ र यो संसदवाद जुन छ यो संसदवादको चाहिँ अन्त हुनुपर्छ। ठिक छ, तपाईँले संसद मान्नु भएन। धेरै मान्छेहरूले चाहिँ धेरै चाहिँ विज्ञहरूले, धेरै विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले पनि भनिसक्नु भएको छ। यो कुरा भन्दा मैले फेरि तपाईँलाई महत्त्वपूर्ण नै छ, एउटा तपाईँ पनि एउटा आफैमा श्रमजीवी, श्रम शोषण हुन्छ नि, मान्छेलाई श्रम शोषण हुन्छ नि, मैले पनि बाटोमा देख्ने गर्छु। अलिकति भावुकता नि छ है यो। तपाईँको एउटा साबेल, दिनभरि साबेल हान्ने एउटा नेपाली युवाको ज्याला कति हुन्छ? 500 हुन्छ। त्यही पनि दैनिक पाउँदैन त्यही। र एउटा कृषक दिनभरि चाहिँ कृषि गर्छ, त्यसले उत्पादन गरेको चिज बेच्न पाउँदैन, त्यसले बजार व्यवस्थापन पाउँदैन, त्यहाँ बिचौलिया नआइकन पाउँदैन। बिचौलिया त लाउनै पर्यो, त्यो सरकारले खटाएकै छ। यसलाई कसरी चाहिँ समाधान गर्न सकेला? व्यवस्था त अस्वीकारै गर्नुभयो। त्यही पनि हामी मजदुरको हिसाबले, किसानको छोराछोरीको हिसाबले यसलाई व्यवस्थापन सरलीकरण गर्न सक्यो भने यिनीहरूले जे गरे पनि साधारण जनताले चाहिँ न्याय पाउँथे कि भन्ने चाहिँ के लाग्छ? महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले एउटा जिन्दगीमा दुःखका धेरै अवरोहहरू पार गरेको छु। त्यो दुःख हरेक नेपाली, हामी जस्तै आज युवा भएका नेपालीहरूले गरेका छन्। कोहीले दुध बेचेर पढिहालन्, कोहीले कुखुरा पालेर कुखुरा बेचेर पढिहालन्, कोहीले के गरेर गरिहालन्, कोहीले केही गरेर गरिहालन्। आफ्नो छोरो भोलि चाहिँ राम्रो ठाउँमा पुग्छ, राम्रो समुन्नत हुन्छ र मलाई बुढेसकालमा सुख दिन्छ भनेर हरेक नेपाली आमाहरू, हरेक बाहरूले दुःख गर्नुभएको छ। ती पसिनालाई आज अवमूल्यन गरेका छन् यिनीहरूले, घृणित गरेका छन् यिनीहरूले। र व्यवस्था कस्तो ल्यायो? जो बसी बसी खान्छ त्यसलाई भन्छन् दलाल। जो बसी बसी खान्छ त्यो दलाललाई भित्र छिराउने। जो श्रमजीवी छ, किसान बिना कसैले भात खान पाउँदैन, कसैले पूर्ति नगर्दा हुन्छ। जो किसान छ, श्रमजीवी छ, उसको श्रमलाई अपमान गरिएको छ। जहाँ श्रमको अपमान हुन्छ त्यो ठाउँमा त्यो पलायन हुँदै जान्छन्, किसान पलायन हुँदै जान्छन्। आज किसान पलायन हुँदै जान्छन्। किसान पलायन हुनु भनेको तपाईँका गाउँका खोरियाहरू, गाउँका खेतहरू बाँझो बस्नु हो। र मान्छेले फुर्ती लाउँछन्, मेरो छोरो त अमेरिका छ, मेरो छोरो त जापान छ, मेरो छोरो किसान कृषि काम गरेर बसेको छ भनेर गर्व गर्ने बाबुआमा हुँदैनन्, दाजुभाइ हुँदैनन्, साथीभाइ हुँदैनन्। त्यस कारणले गर्दाखेरि जति किसान गरेका छन् त्यही बुढाबुढी मान्छेहरूले गरेका छन्। र उहाँहरूले आधुनिक कृषि प्रणालीमा देशलाई लान सक्नु भएको छैन। जसले दलालले उहाँहरूसँग किनेर ल्याउँछ, 25 रुपियाँमा किनेको चिजलाई दलालले 100 रुपियाँमा बेच्छ र उपभोक्ताले, किसानले 25 रुपियाँ पाउँछ, उपभोक्ताले 100 रुपियाँमा किन्नुपर्छ। यो किसिमको व्यवस्था यही मैले अहिले पनि भनेको थिएँ तपाईँलाई, धमिलो पानीमा माछा मार्न पल्केका, जसलाई तपाईँले सम्माननीय भन्नुहुन्छ, माननीय भन्नुहुन्छ, नेपाली मिडियाले, नेपाली संविधानले नै त्यही भन्छ। जसले सम्माननीय र माननीय भन्छ उनीहरूले नै यो व्यवस्था गलत प्रयोग गरेर जनताहरूलाई चाहिँ दुःखबाट कहिल्यै मुक्ति दिन सकेनन् यिनीहरूले। अब तपाईँले सोध्नुभएको प्रश्न, बल्ल म तपाईँले सोध्नुभएको प्रश्नमा आएँ। यो कसरी चाहिँ नेपालको समुन्नति, नेपाली जनताको उन्नति हुन्छ त? बोलेर मात्रै त भएन। रोजगार चाहियो भनेको छु मैले चाहिँ। कसरी चाहियो?
कसरी पाउँछ रोजगार नभए विकास हुँदैन भनेको छु। तर म तपाईँको अगाडि बोलिरहँदा पनि म पनि बेरोजगारै छु, यो प्रश्न सोध्नु म सम्पूर्ण होइन। त्यस कारणले हामी जस्ता लाखौँ युवाहरूले रोजगार कसरी सिर्जना हुन्छ, सिर्जना त चाहियो, रोजगार चाहिँ चाहियो, सबैले खोजिया त्यही होइन, आत्मसन्तुष्टि चाहियो भन्नु खोजेको। कसरी हुन्छ रोजगार तपाईँले भन्नुभयो, त्यो कुरोमा मैले जानेको मैले बुझेको अनुसार तपाईँसँग केही कुरा राख्न चाहे। पहिलो कुरो श्रमको सम्मान हुने व्यवस्था हुनु पर्यो। त्यो सम्मानित भएको व्यवस्थामा जसले किसान मजदुर, जो तपाईँले साबेलको नि कुरा गर्नुभएको थियो, त्यो मजदुरले त्यो किसानले सम्मान हुने व्यवस्था भइसकेपछि हाम्रो भएको भनेको तपाईँको चाहिँ हाम्रो देशमा कृषि पर्यटन यो दुईटा क्षेत्रमा ठुलो रोजगारी सिर्जना नदेखिने गरी रोजगारी सिर्जना गर्न सकिन्छ, स्वरोजगारी भन्न सकिन्छ र यहीबाट 20औं लाख 30औं लाख मान्छे चाहिँ रोजगारी सिर्जना हुन्छ। यही दुईटा मेथड, अरू बाटोबाट कुनै औद्योगिक गरेर हाम्रो देशमा चाहिँ ठुला ठुला उद्योग कल कारखाना खोलेर रोजगारी बनाउँछु म आजै सम्भव छैन। त्यो कहिले सम्भव छ त? त्यसको लागि पहिला हामीले कृषि क्रान्ति गर्नुपर्छ, हामी समुन्नत हुनुपर्छ, गाउँ गाउँमा रोजगारी सिर्जना गर्नुपर्छ, स्वरोजगारमा चाहिँ उभ्याउनुपर्छ र त्यही कृषिबाट एउटा आधुनिक किसिमको औजारहरू, आधुनिक किसिमको मेसिनहरू प्रयोग गरेर हामीले साना मझौला उद्योगहरू हाम्रो खुल्दै जान्छन् र त्यस्ता ठुला ठुला उद्योग कारखाना खोल्नलाई पुँजी चाहियो। त्यो पुँजी त हामीसँग छैन। त्यस कारणले गर्दा यी पुँजी निर्माण गर्नु पर्यो हामीले। पहिला पुँजी व्यवस्थापन भएन, पुँजी व्यवस्थापन हुनु पर्यो। पुँजी अरूसँग मागेर ल्याएर त त्यसले त हुँदैन, कति दिन माग्ने। त्यस कारणले गर्दा पहिला हामीले सानो क्षेत्रमा, जस्तो किसान, हामीलाई पानी जहाजको कुरा पनि परेको छैन, हामीलाई सिङ्गापुर बन्न नि परेको छैन, हामी सानो छँदा हाम्रा गाउँ जस्ता थिए, हरेक घरमा बुवा मम्मी काममा जान्थे होला, कोही जागिरमा जान्थे होला, छोराछोरी सबैजना त्यहीँ जान्थे, गाउँका स्कुलहरूमा पुरै विद्यार्थीहरू हुन्थे। आज गाउँका सबै रित्तिँदै गएर सहर केन्द्रित भएका छौँ हामीहरू, सुखी भएका छौँ हामीहरू। तर बाहिर गाउँमा थोत्रो घर, बाहिर बोक्रो भित्र खोक्रो बनाएका छन् यी दलालहरूले। तपाईँ आक्रोशित हिसाबमा बारम्बार त्यही संसदवादलाई दलाल भनिरहनु भएको छ। कतै एकजना संसद ठोकिहाल्यो भने तपाईँ त्यही शब्द प्रयोग गर्नुहुन्छ या सम्मान गर्नुहुन्छ या आलोचित भएर प्रश्न गर्नुहुन्छ? व्यक्तिगत रूपमा कोही संसद ठोकिँदाखेरि उसँग मेरो कुनै रिस राग केही छैन। म व्यक्तिगत उसलाई सम्मान गर्छु, प्रतिवाद गर्न तयार छु। राजनीतिक भाषामा प्रतिवाद गर्न म तयार छु र उसले व्यक्तिगत रूपमा उप्रति मेरो सम्मान, सानो भए भाइ भनौँला, ठुलो भए दाइ भनौँला, अलि बुढो भए अङ्कल भनौँला, त्यो सम्मान मैले सबैलाई सम्मान गर्छु। तर जसले सामन्तवादको अन्त गर्ने भनेर तपाईँको राजाले चाहिँ आइसो र गइसो बोलेका कुरोलाई सामन्तवाद ठान्नेहरूले आफै माननीय र सम्माननीय भएका छन्। जनतालाई शोषण गरेर आफैलाई माननीय बनाएका छन् उनीहरूले, आफूले आफैलाई सम्मान। नेपाली जनता चाहिँ अरू चाहिँ केही नै होइन, यिनीहरू मात्रै सम्माननीय, यिनीहरू मात्रै माननीय। अनि त्यही शब्द नै सामन्तवादको एउटा चाहिँ नव सामन्तवादको उदय होइन। 64 सालपछि सामन्त हराए, भ्रष्टाचार हराए, कम्युनिस्टले शासन गरेका छन्, कहिले चाहिँ सरकारमा कहिले प्रतिपक्षमा, यो भइरहँदाखेरि सामन्ती त हरायो भन्छन् नि। तपाईँले प्रश्नमा भन्नुभयो कम्युनिस्टले शासन गरे। को कम्युनिस्ट छैन त्यसमा। कम्युनिस्ट के हो? कम्युनिस्ट भनेको के हो? पहिला हामी त्यहाँ जाउँ। के हो कम्युनिस्ट? ल तपाईँले भन्नुहोस्, के हो त? ल भन्नुहोस्। कम्युनिस्ट भनेको जसले श्रमजीवी हुन्छ, जसले अरूलाई अन्याय गर्दैन, जसले अरूलाई अत्याचार गर्दैन। नेपाली जनता नै आफ्नो सबैभन्दा परिवार हुन्, आफ्ना परिवार होइन, नेपाली जनतालाई नै आफ्नो परिवार ठान्छन्। त्यस्ता मान्छे कम्युनिस्ट हुन्छन्। यिनीहरू त नाम मात्रका कम्युनिस्ट हुन्। नाम कम्युनिस्ट लेख्दैमा कम्युनिस्टले खाने,
कहिले एउटाले खाने जोसँग नै मिल्न हुने आफ्नो विचार मिल्न परेन विचार मिल्न परेन विचार मिल्न परेन जसको विरुद्धमा हिजो आन्दोलन गरेका छन् कार्यकर्ताहरू एकले अर्कालाई चाहिँ दुःख पाएका छन् तर उनीहरूको स्वार्थमा मिलेर उनीहरू आफू मोटाए नेपाली जनताको सुख शान्ति उनीहरूको लक्ष्य नै होइन यदि सुख शान्ति लक्ष्य थियो भने नेपाली जनताले जे चाहँदैनन् जस्तो अहिले एमसीसी नेपाली जनताले चाहेन उनीहरू एमसीसी मोरी हत्या गरेर पास गरेर किन चाहिरहन् महाकाली सन्धि नेपाली जनताले चाहेथे महाकाली सन्धिको बारेमा भन्न पर्यो नि त माधव कुमार नेपालले भन्न पर्यो त्यो बेला अहिलेका प्रधानमन्त्रीले भन्न पर्यो महाकाली सन्धिले यो गरेर हामीले यो फाइदा गर्यौँ त्यस कारणले एमसीसी पनि गर्छौँ र यो फाइदा हुन्छ होइन माधव कुमार नेपालले मात्रै गरेर माधवको नाम मात्रै किटानी गर्नुभयो अरू त्यसमा सामेल होला नि त माधव कुमार नेतृत्वमा त माधव कुमार नेपाल थिए नि त एमाले त्यतिखेरको प्रगतिशील कम्युनिस्ट पार्टी भनेर नेपाली जनताले चाहिँ जिताएका एमालेको महासचिव माधव कुमार नेपाल थिए त्यो बेला त्यस कारणले गर्दा चाहिँ माधव कुमार नेपाल महाकाली सन्धिको चाहिँ मुख्य नायक माधव कुमार नेपाल केपी ओली अहिलेका चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा उहाँहरू नै हो त्यो छर्लङ्गै छ मैले भन्नै पर्दैन ती कुराहरूलाई त्यस कारणले गर्दा अब सम्पूर्ण नेपाली श्रमजीवी जनताहरूलाई म आह्वान पनि गर्न चाहन्छु अब यिनीहरूका पछि हामी नलागौँ यो झुटा कम्युनिस्टको पछि नलाग्ने दुईटै कम्युनिस्ट काङ्ग्रेस जो अहिलेको व्यवस्था उत्तम व्यवस्था संसारको सबैभन्दा उत्तम व्यवस्था भन्छन् तिनीहरूको पछि नलागौँ अब एक दिन पनि ढिलो हुन्छ हरेक दिन हामी सङ्गठित हुँदै जाउँ र यिनीहरूको व्यवस्थालाई सँगै एउटा भेल आउनेछ र त्यो भेलले यो संसदवाद र यी संसदवादका नायकीहरूलाई सँगै बढारेर लगिदिनेछ अनि नयाँ समुन्नत किसिमको व्यवस्था नेपाली जनताले बनाउनेछन् आफै बनाउनेछन् त्यो व्यवस्था भनेको चाहिँ के हो त्यो व्यवस्था भनेको नेपाली जनताको समुन्नति हुने व्यवस्था एउटा गरिबले जनताको लागि जनताले नै निर्वाचित गराएका मान्छेहरूबाट शासन गर्ने व्यवस्था हो आफूले आफ्नै लागि शासन गर्ने हो हेर्नुहोस् हो त्यो किसिमको व्यवस्था आउँछ नेपाली जनता सुखी व्यवस्था परिवर्तनको कुरामा तपाईँले कस्तो व्यवस्था भन्नुभयो तपाईँले एउटा कुरा म भन्छु जस्तो जनताले प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी चाहेको छ नेपाली जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी शक्तिशाली कार्यकारी जसले नेपाली जनताको हक हित गर्छ नेपालको माया गर्छ त्यस्ता किसिमको चाहिँ एउटा नेतृत्व आएपछि देश विकास अगाडि बढ्छ व्यवस्था फालेर जसले व्यवस्था परिवर्तन भयो भने यिनीहरूले एउटा राजा फालेर 601 जना छोटे राजाहरू भए जसलाई नवसामन्तवादी भए यिनीहरू नवसामन्तवादको उदय भयो यिनीहरूबाट त्यस कारणले गर्दा व्यवस्था एउटा व्यक्ति फाल्ने एउटा व्यक्ति नफाल्ने एउटा मान्छे प्रधानमन्त्री हुने एउटा मान्छे प्रतिपक्ष हुने मन्त्री हुने प्रदेशतिर चाहिँ मुख्यमन्त्री हुने सांसद हुने हेर्नुहोस् त कति छन् यिनीहरूका हरेक नगरपालिकामा मेयरदेखि सम्पूर्ण राजनीतिज्ञलाई पद चाहिने पद बिना कोहीले राजनीति गर्न नहुने त्यो किसिमको चाहिँ यो व्यवस्थाको अन्त हुन्छ नेपाली जनताको जित अवश्य हुनेछ उसुकजी हामी करिब करिब अन्तिम समयमा छौँ तपाईँसँगको संवादले एउटा सार्थकता पाओस् जुन जुन कुरा तपाईँले भन्नुभएको छ एउटा तपाईँ जतिको व्यक्तिले कार्यान्वयनको लागि एउटा ढोका झकझकाओस् भन्दै अन्तमा को बाटोको एउटा टिभी मार्फत सन्देश चाहिँ के दिन चाहनुहुन्छ छोटकरीमा राखिदिनुहोस् नेपाली जनतालाई भन्ने कुराहरू धेरै थिए तपाईँको टेलिभिजन मार्फत मैले भनि पनि र अन्तमा म के भन्न चाहन्छु भने अब हाम्रो पुस्ताहरूले नै यो देशको परिवर्तन गर्नुपर्छ यो देशलाई समुन्नत बनाउनुपर्छ हामीले हिजो कोरियाहरू भन्दा चाहिँ हामी अझै माथि समुन्नत थियौँ रे हाम्रो त्यो बेलाको व्यवस्थामा तर
आर्थिक अवस्था दयनीय छ। मान्छे कोही साथी कता पुगेछ, कोही साथी कता पुगेछ, देशमा बस्ने व्यवस्था छैन। हो यी कारणले गर्दाखेरि सबै नेपाली जनताहरूलाई अब हामी यो व्यवस्थालाई नै हामी एकचोटि उल्ट्याउनलाई अन्तिम सङ्घर्षको लागि तयार हुन म आह्वान गर्छु। धन्यवाद उसुकजी। धन्यवाद। फेरि पनि भेटौँला। हस् त, थ्याङ्क यू।